आज दोस्रो दिनको देशना आरम्भ हुन गइरहेको छ र योगीहरू स्वच्छन्द एरिया पथ लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ र देशना आरम्भ हुन गइरहेको छ। योगीहरू हिजो मैले नियमको बारेमा योगीहरूलाई इन्द्रिय संवरशीलको बारेमा पनि योगीहरूलाई संक्षिप्तमा त भनेको थिए। भने अनुसारको इन्द्रिय संवर भएको छ कि छैन? आँखा, कान, नाक, जिब्रो, शरीर, मन, इन्द्रिय कति भन्यो अरे? यसलाई सुरक्षा गर्नु भनेर हिँड्दाखेरि पनि सिर्फ बाटो मात्रै हेर्ने, दाहिने बायाँ नहेर्ने र कानले बाहिरको आवाज जतिसुकै जे भए पनि त्यतापट्टि आवाज ठोकिन्छ, शब्द ठोकिन्छ, सुनेको मन उत्पत्ति हुन्छ, बिग्रिन्छ, तर त्यसमा मन नझुकाउने, सुने पक्षमा मन नझुकाउने। झुकाउन पर्ने चाहिँ देशना सुन्दाखेरि चाहिँ देशना अनुसारले सुन्नमा ध्यान दिने, सुनेर खण्डलाई पनि मनन गर्ने। धर्म देशना होइन र बाहिरका बाटो हिँड्नेहरू कुरा गरेको ध्यान बसेको अवस्थामा बाहिर बोलेको सुन्यो भने त्यसमा ध्यान नदिने, त्यसलाई उपेक्षा राख्ने। त्यसलाई के गरिदिने? उपेक्षा राख्ने भनेको त्यसलाई वास्तै नगरिदिने, त्यतापट्टि ध्यान नदिने, त्यतापट्टि मन नदिने। मन दिएन भने कानलाई सुरक्षा गरेकै हुन्छ। त्यस्तै नाकमा सुगन्ध दुर्गन्ध जे पनि आउँछ, गन्ध जति नाकमा आउने हो, तर कुनै गन्धमा पनि नतान्ने गरी नाकलाई सुरक्षा गर्नु। जिब्रोमा रस, मिठो पनि नमिठो पनि जस्तो पनि रस जिब्रोमा उत्पत्ति हुन्छ, त्यसमा पनि कुनैमा नतान्ने गरी सुरक्षा गर्ने। यो खान मन लाग्यो, ऊ खान मन लाग्यो, त्यो मन लाग्ने चञ्चले स्वभावलाई आफूले दमन गरेर सुरक्षा गर्ने। कायमा पनि हिँड्दा बस्दा उड्दा कतिखेर पनि आफू होशियारीको साथमा उठा बसा गरेर कायलाई पनि राम्रो, काय इन्द्रियलाई सुरक्षा गर्ने। मन इन्द्रियलाई धर्म बाहेक बाहिर अरू कुनै कल्पना मनमा आउन नदिनको लागि मनलाई पनि के गर्ने? इन्द्रिय सुरक्षा छ भने सजिलै समाधि प्रज्ञामा जान सकिन्छ। त्यसो हुँदा इन्द्रिय सुरक्षालाई पनि विशेष दिनुहोला। फेरि अहिलेको यो शिविरमा अनात्मा लक्षण सूत्र भनेर मैले आरम्भ गर्दैछु। अनात्मा लक्षण सूत्र देशना गर्दाखेरि अलिकति कलिला कानलाई अप्ठ्यारो भए तापनि त्यसलाई राम्रो गहिरो ज्ञानले सुन्दै मनन गर्दै जाने हो भने बुझ्न नसकिने कुरा त होइन, बुझ्न सकिन्छ। र बुझ्न सकिन्छ तापनि अनात्मा लक्षण सूत्र बुझाउन भन्दा योगीहरूलाई भगवानले अनात्मा लक्षण सूत्र देशना गर्न भन्दा अगाडि देशना गर्नुभएको धर्म चक्रको बारेमा पनि संक्षिप्तमा पहिला भन्छु र बल्ल अनात्मा लक्षण सूत्र सुरु गर्छु। र धर्म चक्र प्रवर्तन सूत्र त्यसलाई मसिनै गरी विस्तृत रूपमा चाहिँ भन्दिन। किन त्यसलाई विस्तृत रूपमा मसिनै गरी भन्ने भने 5-6 दिनको समय फेरि त्यतै लाग्छ। त्यसलाई चाहिँ संक्षिप्त रूपमा मात्रै। अब योगीहरूमा कर्म सकृत ज्ञान त अवश्य छ। राम्रो कर्म गरे राम्रो फल मिल्छ, नराम्रो कर्म गरे नराम्रो फल मिल्छ भन्ने योगीहरूमा त्यो विश्वास छ कि छैन? त्यो विश्वास छ। कर्म कति प्रकारले गरिन्छ? 3 प्रकारले। काय कर्म,
वचन कर्म मनोकर्म। कायले गरिन्छ, वचनले गरिन्छ, मनले गरिन्छ। काय वचन मनले राम्रो गरे राम्रो कर्म, नराम्रो गरे नराम्रो कर्म। कायले गरे जति, राम्रो गरे जति सबै काय राम्रो भइरहेको हुन्छ। काय कर्मबाट प्राण हत्या, चोरी, व्याभिचार कर्महरू, कसैलाई दुःख कष्ट पुर्याउने कर्महरू भइदियो भने कायबाट नराम्रो कर्म भयो, पाप कर्म। त्यस्तै वचनबाट पनि सम्मा वाचा सही बोल्नुहुन्छ, सत्य बोल्नुहुन्छ, तै पनि कल्याण हुने वचन मात्रै बोल्नुहुन्छ भने वचन कर्म पनि पवित्र भएको हुन्छ। वचनले ढाँट्ने, छल्ने, छलकपट गर्ने, अरूलाई झुक्क्याउने, अरूका कुरा उडाउने, चुक्ली लाउने, झगडा उठाइदिने, रुखो कडा शब्द बोलिदिने, कसैलाई भित्र दुख्ने गरे प्याच्च प्याच्च बोलिदिने। अब त्यस प्रकारले गरियो भने वचनका पाप कर्महरू भइरहेका हुन्छन्। आफ्नो वचनबाट कुनै प्राण हत्या हुनको लागि भन्ने ती वचन कर्महरू भइरहेका हुन्छन्, त्यस्ता पाप कर्महरू। र हो यिनीलाई सुरक्षा राम्रो गरेर सम्मा वाचा मात्रै बोलियो भने सही सत्य वचन, तै पनि कल्याण हुने वचन। सत्य वचन पनि के हुने वचन? सत्य भन्दैमा एक्कासी भन्न चाहिँ हुँदैन। मैले ढाँटेको होइन, सत्य हो भन् त हो, तर आफूले बोलेकाले कल्याण या छ या छैन त्यो विचार बल्ल बोल्नु कल्याण हुने वचन। अब लोकमा त मान्छे धेरै प्रकारका छन्। एक ठाउँ जाँदाखेरि अनेक प्रकारका कुरा सुनिन्छन् कि सुनिन्छन्? अनि 2-4 जना जुटे बसे भनेदेखि, अनि बसेर कुरा गर्न थाल्यो भनेदेखि कि कसैलाई उडाएर बसे, कि उटाङ्गा गर्दै बसे, कोही आफ्नो गुनासो गर्दै पीर गर्दै बसे। अब धेरै प्रकारका त देखिन्छन्, धेरै प्रकारका सुनिन्छन्। अनि अब अरूका कुरा गर्दै उडाउँदै बस्ने व्यक्तिहरूको समूहमा पुग्यो भने त्यो सबै सुनिन्छ कि सुनिन्न? अनि कसलाई उडाएका हुन्, फेरि आफूले तिनी सबै ओसारेर ल्याएर यसो भन्दै थिए नि, तपाईलाई यसो भनेका नि भनेर भन्यो भने म उही खुज्छु, मेरै कानले सुनेको। सत्य त हो कि होइन? सत्य त हो कि होइन? कल्याण छ? कल्याण छैन, हानिकार छ। त्यसो हुँदा सत्य भन्दैमा सबै भन्न हुँदैन। सत्य वचन आफूले बोलेकोमा कल्याण छ या छैन त्यो विचार गरेर कल्याण हुने वचन मात्रै बोल्नु। त्यतिपछि वचनमा कुनै पाप कर्म बन्दैन। र त्यस्तै मनबाट पनि राम्रो चिन्तन गर्नु, राम्रो चिन्तन गर्नु, यहाँ धर्म मनन गर्नु, विपश्यना मनन गर्नु, एकाग्रतालाई भावना गर्नु, यहाँ कसैमाथि मैत्री भावना गर्नु, दया भावना गर्नु, मैत्री करुणा मुदिता उपेक्षा भावना गर्नु, यो मन पवित्रता हो। र मनबाट सबैको कल्याण चाहनु राम्रो हो कि होइन? कसैमा डार ईर्ष्या गर्नु राम्रो हो त होइन। र कर्म काय वचन मनबाट, अनि जस्तो कर्म गरियो त्यस्तै प्रकारको फल भोग्नु पर्छ कि पर्दैन? केले भोगाउने हो? कर्मले। केले भोगाउने हो? ईश्वरले हो कि कर्मले हो? प्रथममा यो बुझ्नु पर्यो नि। अब कतिपय त कर्मलाई राम्रो नबुझेका व्यक्ति सबै ईश्वरकै हातमा छ भन्ने हुन्छ नि। दिने पनि ईश्वर नै, लिने पनि ईश्वर नै। अर्को भव के हुनु छ ईश्वरकै हातमा छ, भगवानले कहाँ पठाउँछन् त्यही जानी हो। अहिले मनुष्य लोकमा भगवानले पठाए, अझैसम्म भगवानले बाँच्न दिएका छन्, बाँचेको छु।
अझ कोही कोही कतै ठाउँमा फल्लो ठाउँमा पोहोरको साल एउटी उपासिकाले यो पालि त नेपाल जाने थुप्रो भएछ नि थुप्रो भयो, तपाईँ पनि जानुहुन्छ, अब भगवानले पुगिएला नि। हेर्नुहोस् है, यदि उहाँ नेपाल जान पुगेका पनि कसले पुर्याएको अरे? र कतिपय सम्पूर्ण ईश्वरको भरमा पर्ने व्यक्ति, ती व्यक्तिमा कर्म सचोटता ज्ञान छैन। राम्रो कर्म गरे राम्रो फल मिल्छ, नराम्रो कर्म गरे नराम्रो फल मिल्छ भन्ने ती व्यक्तिमा त्यो ज्ञान पनि हुँदैन। अहिले योगीहरूमा त कर्म सचोटता ज्ञान बलियो छ कि छैन? राम्रो कर्म गरे राम्रो फल, नराम्रो कर्म गरे नराम्रो फल, त्यसमा परिपूर्ण विश्वास छ कि छैन? त्यसो भए सुख हुनु दुःख हुनु सबै कर्मको खटन अनुसारले हुन्छ। के को खटन अनुसारले? कसैले गर्देर भएको, कसैले गर्देर भएको होइन। र त्यो कर्म पनि फेरि कस्तो हातमा छ त भन्दा हाम्रै हातमा छ। जो भइसकेका कर्म त्यो त गरिसक्यो अतीतका, अब तिनको फल त समय आए अनुसार भोग्दै जाने नै हो। अब नयाँ गर्ने कर्म चाहिँ कसको हातमा छ? राम्रो गर्ने पनि आफ्नै हातमा छ, नराम्रो गर्ने पनि आफ्नै हातमा छ। त्यही भएर अत्तही अत्तनो नाथ हो, भगवानले आफ्नो मालिक आफै हो, अरूले गर्देर हुँदैन। र हो यसरी प्रथममा कर्म सचोटता ज्ञान भइदियो भनेदेखि पाप कर्मले पापको फल दिन्छ। पापको फल दियो भने नरकमा गएर भोग्नु पर्यो, प्रेत भएर भोग्नु पर्यो, असुर भएर भोग्नु पर्यो, पशु भएर भोग्नु पर्यो। यो चाहिँ पापले भोग्याउने। पुण्यले फल दियो भने पुण्यले मनुष्य लोकमा पनि फल दिन्छ, मनुष्य पनि बनाउँछ, स्वर्गलोक पनि पुर्याउँछ, देवलोक पनि यो पुण्यले। यदि त्यहाँभन्दा माथिको ध्यान भावना गरेर समाधि सिद्धि समाधि सफलमा गइयो भने त्यसलाई आनिन्ज संस्कार भन्छ। आनिन्ज संस्कारले फल दियो भने ब्रह्मलोक पनि फल दिन्छ, ब्रह्मलोक पनि पुगिन्छ। त्यो पुर्याएको केले भन्दाखेरि त्यही कर्मले। कसले गरेको भन्दा अरूले पुर्याइदिएको हो त? अरूले पुर्याइदिएको होइन। अहिले तपाईँ हामी अहिले वर्तमानमा बाँचुन्जेल खानको लागि पनि खोजिरहेका छौँ, जाँदाखेरि लानको लागि पनि खोजेछौँ कि छैनौँ? बाँचुन्जेल खानको लागि पनि खोजेका छौँ, जाँदा लानको लागि पनि। एक दिन त सबै जाने होइन त? खाने सम्पत्तिको त हिसाब गर्नुभएको होला, कति कति बनाए, ब्याङ्कमा कति बनाए, सुना कति बनाए। लाने सम्पत्तिको पनि हिसाब गर्नुभएको छ? कति जम्मा गरे, म जाँदाखेरि लाने सम्पत्ति कति भयो मेरो, बुझ्नुभयो नि? मनुष्य लोकको आयु त छोटो हो नि, बुझ्नुभयो नि? मनुष्य लोकको आयु त छोटो हो, छोटो आयु 70-80 वर्ष भन्ने कुरा छ। त्रावत्रिंश देवलोकमा हेर्ने भने, त्रावत्रिंश देवलोकको आयुले हेर्ने भने यहाँको 100 वर्षको उहाँको भलै एक दिन हुन्छ। अब त्रावत्रिंश देवलोकको आयु अनुसारले हो भने हाम्रो मनुष्य लोकको आयु एक दिन पनि छैन। त्रावत्रिंश होइन, चतुर महाराजका सबभन्दा तल्लो देवलोकको आयुबाट हेर्ने भने पनि उहाँको 50 वर्षको यहाँको 50 वर्षको उहाँको एक दिन। एउटी अप्सरा नन्दवन बगैँचामा नाच्दै गाउँदै थिए, अनि गाउँदै देवताहरूलाई फूल बर्साउँदै रमाइलो गरिरहेको थिए। रमाइलो गर्दा गर्दै एउटी अप्सराको आयु सक्यो। आयु सक्यो, मनुष्य भएर जन्मिन भगवानको शासन थियो, अनि शासनमा हरदम पुरा सेवा गर्ने भइन्। अनि सधैँ उनी चाहिँ बिहारमा जाने, साफ सफाई गर्ने, बिहारको साफ सफाई गर्ने। उनलाई चाहिँ त्यो साफ सफाई गर्न बहुत रुचि। अनि भिक्षाटन हिँड्ने बाटो साफ सफाई गरिदिने। 80 वर्षको उमेरमा
देहान्त भयो। अनि ती देहान्त भएर फेरि त्यही देवलोक पुगिन्, तिनी अप्सरा हुन पुगिन्। अनि त्यहाँ छेउछाउका अप्सराले होइन अघि तिमी एकछिन हराएकी थियौ, कहाँ गइथ्यौ, अहिले बल्ल देखिँदैछौ, अघि हराएकी थियौ अरे। होइन म त आयु सकेर मरेर मनुष्यलोक पुगेथे, अनि मनुष्यलोक पुगेर फेरि आइथी, उहाँको फेरि आयु सक्यो, मरेर फेरि आइपुगे, शासन भेट्न पाए, मैले कुशल पुण्य धेरै गर्न पाएँ। त्यो अप्सराले लौ अघि भर्खर हराएकी भर्खरै आइछौ, मनुष्यलोकको आयु त्यति छोटो हो अरे। मनुष्यलोकको आयु छोटो छ, बुझ्नुभयो नि? तपाईँ हाम्रो आयु के छ? छोटो समयमा धेरै पुण्य कमाइ गर्ने ठाउँ त मनुष्यलोक हो नि। अहिले तपाईँ हामी बाँचुन्जेललाई भनेर त हामीले बाँच्नको लागि त धेरै खोजिन्छ नि, रात दिन सधैँ त्यसमै समय बिताएर खोजिन्छ, तर बाँच्ने त थोरै हो समय। हाम्रो यात्रा त कति लामो छ। हाम्रो यो संसारै यात्रा कहाँसम्म जान पर्ने हो थाहा छ? यात्रा कति लामो छ। यहाँको त मनुष्यलोकको त क्षणिक हो। अनि क्षणिक समय बाँच्नको लागि त यति मेहनत गरेर खोज्छौं, जम्मा गर्छौं भने लानको लागि पनि खोज्नु पर्यो कि परेन? हो। यसरी मनन गरेर राम्रो कर्मतिर धेरै ध्यान दिएर राम्रो कर्म वृद्धि गर्दै गइएको कर्म सकृत ज्ञानवालाको काम हो। कसको काम हो? कर्म सकृत ज्ञान नभएको व्यक्ति त अब भगवानले दिए हुने हो, भगवानले नदिए हुँदैन। मर्दाखेरि भगवानले लग्यो माथि गइएला, अब लानु भएन, यमराज पठाइदिनु भयो भने तल गइएला भन्ने पनि छन् नि, छन् कि छैनन्? त्यही भएर अन्तिम मर्ने बेलामा लौ भगवानको नाम लिनु, भगवानको नाम लिनु भन्छन् नि, मर्ने बेलामा भन्छ कि भन्दैनन्? भगवानको नाम लिनु मर्ने बेलामा। र कतिपय व्यक्तिमा कर्ममा विश्वास छैन, ईश्वरमा विश्वास भइरहेको छ। र यस प्रकारको यो विश्वास पनि सही प्रकारको कर्मको बारेमा, कर्मको फलको बारेमा, सही प्रकारको धर्मको बारेमा बुझ्न नसक्दाखेरि हो यस प्रकारका दृष्टिहरू पनि भइरहेछन्। आत्मा दृष्टि, परमात्मा दृष्टि। के दृष्टि? आत्मा परमात्मा दुई प्रकारले लिन्छन् नि। हिजो मैले आत्मालाई 5 प्रकारले पनि बताएको थिएँ, अनि ती 5 प्रकार मध्येमा एउटा आत्मालाई जीवसँग मिलाएर लगेका हुन्छन्, जीवात्मा। एउटा चाहिँ परमात्मा भनेर, र जीवसँग मिलाएर लगेको जीवात्मा चाहिँ यावत प्राणीहरूमा भइएकोलाई त्यसलाई जीवात्मा। परमात्मा भनेको ईश्वरलाई लिएको, ईश्वरको आत्मा। ऊ चाहिँ संसार आकाशबाट संसारमा व्यापक छ, जहीँ पनि संसारमा जहीँ पनि व्यापक छ। जहाँ आफू भयो त्यही नै परमात्मा पनि छन्। त्यस प्रकारको हो लिने चाहिँ परमात्मा। कसैले भन्छन् त चिता म पुर्याउँछु अरे, कति सजिलो नि। कसो अरे? सुन्नुभएको छ यो शब्द? त्यति सजिलै हुने भने त तमोले कति चिताउनु भएको छ होला। तमोले चिताए जति सबै भन्न सक्नुहुन्छ। के चिताउनु भएको छ, चिताउनु भएको छैन, सब लुकाउनु पर्छ। पुग्छ र हो यो आत्मा र परमात्माको यसलाई पनि मसिनै गरी बुझाउनको लागि योगीहरू पहिला खण्डलाई राम्रो नबुझी हुँदैन। खण्डलाई बुझ्न सकिएन भने यतापट्टि त्यसमा गढेको त्यो जुन जरो छ त्यसलाई उक्काउन सकिँदैन। अनि यो खण्डलाई बुझ्नको लागि पनि धर्म पनि श्रवण गर्दै, स्वयं ज्ञानले पनि मनन गर्दै, सुन्दै मनन गर्दै,
सुन्दै मनन गर्दै गर्नुपर्छ। कौडिन्य भगवानको शासनमा पहिलो ज्ञान पाउने। कौडिन्य बर्खवास पूर्णिमाको दिन, असार पूर्णिमाको दिन, असार पूर्णिमाको दिन धर्मचक्र देशना भगवानले गर्दै हुनुहुन्छ। देशना गर्दै हुनुहुन्छ। अब पञ्चवर्गी 5 वर्गी छन्। अनि देशना सुन्दै मनन गर्दै सुन्दै मनन गर्दा गर्दै देशना हुँदा हुँदै नै ज्ञान पाउँछन्। देशना सकेको छैन। बुझ्नुभयो नि? देशना गर्दा गर्दै नै के गर्छन्? ज्ञान पाउँछन्। र कौडिन्य विशेष अहिले चाहिँ श्वास प्रश्वासबाट ध्यान गरेर एक गर्न परेन। ज्ञान तेजिलो, सुन्नमा एक ध्यान भइदियो। एक ध्यान नै अरू हो कि समाधि हो? एक आरमणमा एकरो भइदिएको नै समाधि हो। एक ध्यान भइदियो, उत्तिखेर ज्ञानले मनन गर्दाखेरि खण्डलाई यथार्थ देख्न सकेर कौडिन्यले स्रोतपन्न ज्ञान पाउँदा भगवानले अन्यासी वतव कौडिन्यो, अन्यासी वतव कौडिन्यो, कौडिन्यले अन्यासी भेटे। भगवानले देशना गर्दा गर्दै कौडिन्यले भेटे भनिदिनु भयो सत्यलाई, स्रोतपन्न। अनि कौडिन्य पछिबाट वप भद्रिय उहाँहरू चाहिँ आचरण गर्नु पर्यो। उहाँहरूलाई यो आचरण गराउँदै ध्यान दिँदै भगवानले नजिकबाट हेरिदिँदै मार्ग गल्ती नहुनको लागि राम्रो शिक्षा दिँदै ध्यान गराउँदै गर्दाखेरि अर्को दिन बल्ल वपले ज्ञान पाउनुभयो। अनि अर्को दिन बल्ल भद्रियले, त्यसको अर्को दिन महानामले, आखिरीमा अष्टजितले, सारीपुत्रका गुरु चाहिँ अष्टजित आखिरीमा ज्ञान पाउनुभएको। पञ्चवर्गी मध्यमा, पञ्चवर्गी मध्यका कान्छा भन्नु पर्यो ज्ञान पाउनमा। र जब ज्ञान प्राप्त गर्नुभयो, ज्ञान प्राप्त गरिसकेपछि उहाँहरूले ज्ञान पाउनु भएको स्रोतपन्न ज्ञान मात्रै, स्रोतपन्न ज्ञान मात्रै पाउनुभयो। स्रोतपन्न ज्ञान पाउने बित्तिकै उहाँहरूको त्यो म भनेर तानिएको, आत्मा भनेर तानिएको दृष्टि चाहिँ सदाको लागि हट्यो। शासनमा अटल हुनुभयो। अब भगवानको शासनबाट उहाँहरू हल्लिनुहुन्न। अब जस्तै गुरु पुरोहित आएर जस्तै आकाश पाताल देखाएर व्याख्या गरे तापनि उहाँहरूले सही आँखा खोलिसकेका व्यक्ति भएका हुनाले हल्लिनुहुन्न। यो मार्ग सही हो भनेर एउटै मार्गमा अटल रहनुभयो। यदि पृथकजन व्यक्ति अटल रहनलाई गाह्रो पर्छ। पृथकजन व्यक्ति अटल रहनलाई के हुन्छ? गाह्रो पर्छ। किन गाह्रो पर्छ भन्दा उसैमा तानिने दृष्टि हराएकै छैन। तानिने दृष्टि हराएकै छैन। अलिकति राम्रा वचन आफूलाई चित्त बुझ्दा खाले अलिकति अर्कैले बोलिदियो भने त्यतै लाग्छ। कहिले कता कहिले कता। म बुद्ध धर्म मान्दैछु भन्ने व्यक्ति पनि उसै गरी ध्यान शिविरमा पनि कहाँ कस्तो छ ठाउँ रोजिरहेका हुन्छन्। किन रोज्न पुगेका हुन्? खण्डलाई यथार्थ बुझ्न सकेका छैनन्। खण्डलाई यथार्थ बुझ्न सक्ने हो भने ठाउँको जरुरी छ त? कुन यहीता कस्तो, कुन यहीतामा कस्तो। किन त्यो यहीतातिर तान्ने भन्दा जुन असली जान्न पर्ने रहिरहेको छ नि त। जान्न पर्ने रहिरहेको हुँदाखेरि यता न उता भइरहेका हुन्छन्। कहिले यता कहिले उता। बुझ्नुभयो नि? बुद्ध धर्म मान्दै गरेका, विपश्यना गर्छु भन्दै गरेका व्यक्ति पनि आर्य नहुन्जेलसम्म अटल हुनलाई गाह्रो छ। अटल हुनलाई के हो? गाह्रो छ। अहिले अब जुन मैले अनात्म लक्षण सूत्र देशना गर्दैछु तापनि योगीहरूमा आत्मामा तानिएको उपादान छँदैछ।
पृथक जन्म यो भइ नै रहन्छ। जुन दिन स्रोतपन्न ज्ञानमा पुग्न सकिन्छ त्यो दिनबाट तान्नेको हराउँछ। आत्मा दृष्टिबाट तान्नेको के हुन्छ? तान्ने हराउँछ। नभए अहिले यसो धर्म मनन गर्दाखेरि सबै अनात्मा त हो, सबै अनात्मा, सबै अनित्य त हो सुनिराखेको छ नि त। सबै अनित्य त हो, सबै दुःख त हो, सबै अनात्मा त हो भन्दाखेरि त सजिलै भनिन्छ। अनि सुन्ने व्यक्तिले पनि यहाँले त बुझ्नु भएको रहेछ नि, त्यति सुन्दैमा बुझ्नु भएको रहेछ नि, उहाँले पनि कानको भरले भन्नुभएको, बुझ्नुभयो नि। कानको भरले भनेका व्यक्ति तिनै व्यक्ति तानिरहेका हुन्छन्। अहिले धर्म मनन गरेको क्षणिकमा नतानिएको मन होला, अलिकति यहाँ शरीरमा सताएर आयो भन्ने बित्तिकै फेरि तानिहाल्छ। त्यही अरू कति बस्न सकेका हुन्, मेरा चाहिँ खुट्टा दुखिहाल्छन्, तान्नी गयो। मेरो खुट्टो दुखिहाल्छ, कसलाई दुख्छ? मलाई दुख्छ, कसलाई दुख्छ? मलाई दुख्छ। यो दुख्ने पनि महिलाई नै दुख्न पर्ने। अनि दाहिने बायाँ हेर्दा अरू ढुक्कैले बसेछन्, अरूको दुखेको आफूलाई थाहा छैन नि त, थाहा छ त। र जबसम्म यो दृष्टि हट्दैन तबसम्म यो तान्ने नै रहि नै रहन्छ। पञ्चवर्गी स्रोतपन्न ज्ञानमा पुगिसक्दाखेरि अब उहाँहरू भगवानको शासनमा अटल हुनुभयो। अटल भएर भगवानसँग प्रवज्या हुनुभयो। प्रवज्या भएर भगवानको शासनमा अटल भएर रहनुभयो। यो धर्मचक्रमा तपाईहरुले सुनिराख्नु भएको छ। र अब तपाई हामी पनि त्यो दृष्टि हटाउनको लागि धर्म पनि सुन्दै, मनन गर्दै, आचरण पनि गर्दै सँगसँगै लिएर जानुपर्छ। भन्नुभयो नि, धर्म पनि श्रवण गर्दै सुने अनुसारको खण्डमा पनि आफूले अनुभव गर्दै जानुपर्छ। कानको भरले मात्रै हुँदैन, हुन्छ त? कानको भरले मात्रै हुँदैन, कानको आधारबाट ज्ञान उत्पन्न गराउनुपर्छ। सुनेको आधारबाट त्यसलाई सही प्रकारले ज्ञानले देखेर बुझेको हुनुपर्छ। सुनेर बुझेको र देखेर बुझेको मिल्छ? मिल्दैन नि त। त्यसो त प्रत्यक्ष देखेर बुझेको हुनुपर्छ। प्रत्यक्ष देख्नको लागि भगवानले पञ्चवर्गीलाई पहिले सुरु देशना गर्दाखेरि भिक्खवे भन्ने शब्दबाट उहाँले प्रयोग गर्नुभएको छ। भिक्खवे संसारम भयम दिस्वा, संसारलाई भय डरलाग्दो देखेर संसारको यो भयबाट पार गर्ने इच्छा भइएका भिक्षु। भन्नुभयो नि, संसारको भयदेखि पार गर्न इच्छा भइएकालाई के भनिन्छ? भिक्षु। संसार डर लाग्दो छ कि छैन? कि त रहर लाग्दैछ? योगीहरू यो शरीर डर लाग्दो छ कि रहर लाग्दो छ? कस्तो छ? ऐना अगाडि राखेर बसेर हेर्न थाल्नुभयो भने डर लाग्दो देख्नुहुन्छ कि रहर लाग्दो? डर लाग्दोलाई रहर लाग्दो बनाइएको छ। डर लाग्दोलाई के बनाइएको छ? किन रहर लाग्दो बनाइएको भने डर लाग्दोलाई देखेकै छैन। डर लाग्दोलाई देखेकै छैन, रहर लाग्दो बनाइराखेको छ। रहर लाग्दो बनाउँदाखेरि तानिन्छ कि तानिन्न? राम्रो बन्न तान्यो, राम्रो बन्न मन लाग्यो, राम्री बन्न मन लाग्यो। अनि राम्रो बनाउनको लागि कालो छ भने पनि त्यसलाई कसरी हुन्छ? के दलेर गोरो हुन्छ कि? कपाललाई पनि कसो बनाउने भने अझ राम्रो देखिन्छ। आँखालाई पनि कसो बनाउने भने राम्रो देखिन्छ। परेली कस्ता, बुझ्नुभयो नि? डर लाग्दोलाई के हो? रहर लाग्दो। घिन लाग्दोलाई माया लाग्दो। घिन लाग्दोलाई हुन त यो सब
सबै घिनलाग्दो छ कि छैन? सबै यो घिनलाग्दो शरीर, घिनलाग्दो शरीर, डरलाग्दो शरीर, त्यसलाई रहर लाग्दो देख्न पुगिन्छ। रहर लाग्दो देख्दा तानिन्छ, रहर लाग्दो देख्दा के हुन्छ? तानिने अरू के तृष्णा हो, तानिने तृष्णा हो। रहर लाग्दो देख्दा तानिन्छ। भने जस्तो भएन भने फेरि चित्त बुझ्दैन, रिस उठ्छ। चित्त नबुझेको अरू कि द्वेष हो, लोभ, दोष उब्जनी हुन्छ कि हुन्न? यथार्थलाई जुन जस्तो छ त्यस्तै रूपमा देख्न सकिएको छैन। र त्यसो हुँदा यो साँच्चै यो संसार यो डरलाग्दो हो, यो भयकारी हो, यसबाट पार हुन भन्ने मन भएका व्यक्तिलाई भगवानले पहिले भिक्षवे पहिलो देशना गर्दाका दिन पञ्चवर्गी साँच्चै भिक्षु बनिसकेका थिएनन् नि, थे त यसरी चिवर लागेका होइनन् नि। उनी जंगल ऋषिमुनि जस्तो भएर जंगलमा तपस्या गरेका हुन्। यसरी भिक्षु बनेका 227 शीलका प्रवज्या होइनन् नि, हो त? तापनि भगवानले सुरुमै भिक्षवे शब्द प्रयोग गर्नुभएको छ। द्वे मे भिक्षवे पवाजितेन न सेवित बाम, पहिले सुरु भिक्षवे संसार भयो। उनीहरू त यो संसारलाई डरलाग्दो देखेर यसबाट पार हुने इच्छाले जंगल निस्केर आचरण गरेका हुन् नि त। हो यसरी जंगल निस्केर साँच्चै आचरण गरेकालाई भगवानले भिक्षु भनेर सम्बोधन गर्नुभएको छ। साँच्चै यो संसारको यो दुःखबाट पार हुने इच्छा भएका व्यक्तिले अन्त ओभर भइएका मार्ग दुईटालाई चाहिँ लिनुहुन्न। पहिले सुरु ती दुईटा मार्गलाई चाहिँ लिनुहुन्न। भगवानले साँच्चै यो दुःखबाट पार हुने इच्छा छ, पार हुनको लागि आचरण गर्ने हो भने अन्त मार्ग दुईटा हुन्। ती दुईटा मार्गलाई चाहिँ नअपनाउनु। एउटा के हो भन्दा त्यसले तृष्णा, एउटा तृष्णाको मार्ग। यो चायम कामेसु काम सुख लिक अनुयोगो हिनो गमो पोथुजनिको अनरियो अनर्थ संहितो। यो छ जुन व्यक्तिले अयम यस प्रकारको कामेसु पंच काम गुणहरूमा, काम गुण कति प्रकारका अरे? काम गुण भनेको बुझ्नुहुन्छ नि? काम गुण भनेको के हो? मैले कतिवटा छन् के हुन् सोधेन। काम गुणको अर्थ मात्रै सोधेको के हो अरे? यमाले भन्दा काम गौ, काम गौ भनेको के हो? काम भनेको इच्छा, लोभ, तानिने स्वभावलाई काम भन्छ। तानिने स्वभावलाई के भन्छ? तानिने स्वभाव बनाउने लक्षण भइएकोलाई काम गुण। मनलाई खिच्ने लक्षण भइएको हुनाले त्यसलाई के भनिन्छ? काम गुण। भन्नुभयो नि, मनलाई खिच्न सक्ने उसको साथी मनलाई खिच्न सक्छ, मनलाई तान्न सक्छ, लोभ्याउन सक्छ। मनलाई लोभ्याउने तानिने बनाउने स्वभाव भएकोले गर्दा काम गुण। अब त्यो स्वभाव केमा छ? रूपमा छ। राम्रो देख्दा तानिन्छ, रूप राम्रो देख्दा के हुन्छ? तानिन्छ। भन्दा त्यो रूपमा तानिने इच्छा जगाउने गुण रूपमा छ कि छैन? त्यसो हुँदा त्यो रूप के भयो? काम गुण, काम गुण भयो। के भयो? काम गुण भयो। रूपले तान्छ, शब्दले तान्छ, गन्धले तान्छ, रसले तान्छ, स्पर्शले तान्छ। हो यिनी 5 प्रकारका काम गुण। अहिले अब रूप, शब्द, गन्ध, रस, स्पर्श यो त्यसको धर्म नियम अनुसारले भन्दा पारिवारिक भित्रबाट हेर्ने भने धन सम्पत्ति, छोरा छोरी, पैसा, भिडियो, टिभी, मोबाइल, गेम इत्यादि अरू कि काम गुण हो। बुझ्नुभयो नि? यो चायम कामेसु काम सुखलिक अनुयोगो। कामेसु पंच काम गुणहरूमा काम इच्छा जगाएर सुख त्यही काम गुणबाट सुख लिँदै
काम गुणबाट के लिँदै? काम गुणबाट सुख लिँदै। अब काम गुणबाट सुख लिँदै भन्दाखेरि अब अस्ति योगीहरू यहाँ ध्यान बस्दै अब त्यता कतै तीजको बाजा पनि सुन्नुभयो। योगीहरूले यहाँ चौमासा भोरी बस्ने योगीहरूले सुन्नुभयो कि सुन्नु भएन? अब त्यो बाजा शब्द हो नि, त्यो मनलाई त्यसले खिच्न सक्छ। अब त्यही बाजाले गर्दा कतिलाई खिचेर त्यहाँ जुटाउँछ कि जुटाउन्न? मान्छे हजारौं जुटाएको हुन्छ। हो त्यो किन जुटायो भन्दा ऊ काम गुण हो नि त। के हो? रूप काम गुण हुन्छ, शब्द काम गुण हुन्छ, गन्ध काम गुण हुन्छ, रस खाने आहार मिठो मिठोतिर तानिने काम गुण हुन्छ आहार। अनि त्यस्तै स्पर्श फटवा धातु काम गुण हो। यो काम गुणमा मग्न भएर सुख त्यसैबाट सुख लिँदै, काम गुणमा मग्न भएर सुख लिँदै। अब जस्तै कोही भिडियोमा धेरै तानिने व्यक्ति, छोटा छोटा भिडियोहरू आउँछन् हैन, त्यसमा तानिने व्यक्ति ठिक्क समय भयो टिभी खोले अनि त्यसैमा मग्न भए हेरे, त्यही हेरेर आनन्द लिए, त्यसलाई के भन्छ? काम सुख। बुझ्नुभयो नि? त्यो काम गुणबाट के लिइरहेछन्? सुख लिइरहेका छन्। कोही भात खाँदाखेरि पनि यसो गर्दै अनि यसरी हात चाहिँ कता कता मुस्छन् होला। त्यो के हो? काम सुख। त्यसलाई छोड्न सकेछन् त? यो चायम कामेषु काम सुख अल्लिक अरे फेरि काम सुख अल्लिक अनुयोग हो। सुख अनि सुखबाट पछि अल्लिक। अल्लिक भनेको आसक्ति। अल्लिक भनेको के हो? आसक्ति। अब आसक्तिको एउटा उदाहरण दिने भने लो राति 12 बजे गोला छ अरे भने पनि सधैँ बिहानभरि 7 बजेसम्म सुत्ने मान्छे त्यो दिन 12 बजे उठेको हुन्छ। उसो 12 बज्दैन, 11 बजे नै तान्यो कि तानेन? आसक्ति बनायो। जब त्यसमा आसक्ति बनायो, कुनै चिज आफूलाई यस्तो नयाँ निस्क्यो, लिन मन लाग्यो, चाहियो, त्यसलाई कसरी हुन्छ किनेरै छोड्छु, लिएरै छोड्छु, आसक्ति बनायो। अनुयोग हो अरे फेरि अनुयोग हो। अनुयोग भनेको त्यही काम गुण पाउनलाई सधैँ बल गरिरहेको। पालीमा त छोटो छ, यो दायम कामेषु काम सुख लिक अनुयोगो। अर्थ त्यहाँ 5 प्रकारका आए। अर्थ कति प्रकारका आए? अनुयोगो त्यही काम गुण प्राप्तिको लागि, धन सम्पत्तिको प्राप्तिको लागि बिहानदेखि बेलुकासम्म एकनास त्यसैमा धाइ परिरहेको हुन्छ। अब सम्पत्ति खोजी गर्ने व्यक्ति पनि मोटरसाइकलमा कहिले पूर्वतिर कुदायो, कहिले पश्चिमतिर पसिना भएको छ। पानी पर्यो भने पनि त्यसैमाथि छाता लगाएर भए पनि पानी पनि कुदेको छ। बस्न थपक्क बस्न दिन्छ त? यहाँनिर चाहिँ फाइदा हुन्छ कि जस्तो छ भने त्यहाँ पनि कसरी हुन्छ पुगेको छ। अरू भन्दा छिटै जाने भने फाइदा हुन्छ भने एका बिहानै पनि जान्छौं। हो त्यो काम गुण प्राप्तिको लागि हरदम त्यसमा बल गरिरहने हो। यस प्रकारको व्यक्ति हिनो गम पथुजनीको अनरियो अनथ संहितो। हिनो एक दिन उसको लागि घट्दो मात्रै छ, ज्ञान बढ्दो छैन। ज्ञान बढ्दो, ज्ञान के हुन्छ? घट्दो मात्रै छ। घट्दो भएको योगीहरू देख्नु भएको छ? अनुमान पाउनु भएको छ? तपाईँहरूलाई मैले अनुमान लगाउनको लागि अहिले जो तपाईँ हाम्रो जन्मेदेखिबाट दिन त बितिरहेको छ नि, जन्मेदेखिबाट दिन बितिरहेको छ। बाल्यकालको अवस्था बित्यो, यौवन अवस्था बित्यो, बुढेसकाल बितेको छ कि छैन? पहिला र अहिले सम्झिन सक्ने शक्ति कहिले धेरै थियो? पहिला र अहिले सम्झिन सक्ने कहिले धेरै थियो?
पहिला एउटा किताब पढेर मुखाग्र गर्न र अहिले गर्नलाई कुन सजिलो थियो? त्यसो भए उमेर जति बढ्दै गयो आफ्नो होस ज्ञान घट्दै गयो। होस ज्ञान के हुँदै गयो? घट्दै गएको थाहा पाउनुभयो? योगीहरू यो तागत घटेको मात्रै होइन नि, तागत त अब घट्ने, उमेर बढ्दै गएपछि तागत कमजोर हुने स्वभावै हो, आँखा कमजोर हुने स्वभावै हो, कान कमजोर हुन्छ, त्यस्तै नाक कमजोर हुन्छ, जिब्रोको पश्चात कमजोर हुन्छ। योगीहरू आँखा कमजोर भएको ट्याक्कै देखिन्छ चस्मा लगाउन। खै मैले त आँखा देख्दिनँ, चस्मा चाहिन्छ भन्दाखेरि आँखा कमजोर भएको त थाहा छ कि छैन? कान कमजोर हुन्छ। पहिला परको सशक्क पनि थाहा हुन्थ्यो भने अहिले नजिकको पनि उस्तोहरू थाहा हुन्न। कोही बेलामा आफ्नै छेउमा आफूलाई बोलाउँदैछन् र आफू एकातिर टोलिएको छ भने त्यही बोलाएको पनि सुनिन्न। 4-5 पाली बोलाउँदाखेरि ए के अरे, त्यति कमजोर भइसक्यो हो कि भएन? नाक कमजोर भयो, गन्ध पनि तेजिलो रूपमा थाहा पाउन सक्न छोडो। जिब्रो पश्चात कमजोर हुँदै गयो। पहिला पहिला जे खाए पनि मिठो हुन्थ्यो, जस्तो पनि मिठो हुन्थ्यो, अहिले पहिलाको जस्तो मिठो हुन्न। हुन्छ त? पहिला जे खाए पनि, सानामा जे खाए पनि मिठो हुन्थ्यो र अहिले अलिक ठुलो हुँदै गएपछि त खानलाई पनि धेरै रोज्नमा पुग्यो कि पुगेन? रोज्नमा पुग्यो। अब साना केटकेलाई हेर्नुहोस् त, एउटा चिनीको कटोरो दिनुहोस् त सारा मुखै भरि जताततै उनीहरूले कति मिठो भएको हुन्छ। जे दिए पनि मिठो हुन्छ। अहिले पश्चात रूप दिन प्रतिदिन कमजोर हुँदैछ। दिन प्रतिदिन के हुँदैछ? र यिनी कमजोर त उसको कर्म अनुसारले स्वाभाविक कमजोर हुँदैछ। यो कमजोरले हामीलाई अरू त्यति ठुलो नोक्सान त होइन। हाम्रो यो चित्त सम्बन्धको होस कमजोर, ज्ञान कमजोरले चाहिँ ठुलो नोक्सान छ। ज्ञान कमजोरले चाहिँ ठुलो नोक्सान छ कि छैन? र यस प्रकारले काम, व्यापार, धन सम्पत्ति, छोरा छोरी, परिवार भनेपछि उसलाई विषयले रात दिन थिचेको मात्रै छ। विषयले रात दिन थिचेको छ। अनि विषयले थिचेको हुँदाखेरि अलिकति केही भन्दाखेरि पनि यहाँ म नहुने भने हुँदैन, घरमा यतिखेर म नहुने भने हुँदैन। भोलि मर्दा पनि चल्न त चल्छ नि, घरमा चल्छ कि चल्दैन? तापनि म नहुने भने हुँदैन भन्ने छ। बोजाले थिचेको छ। जति भएका बोजा जति बोकेको छ, जसका समस्या आउनु सबै आफूतिर तानेको छ। परिवारका समस्या पनि तानेको छ, छोराछोरीका समस्या पनि आफूतिर तानेको छ। यिनी समस्या नराम्रा जति चाहिँ सबै यहाँ थुपार्दै गएको छ, राम्रा जतिलाई ठाउँ छैन। कचेडाले भरिराखेको छ। केले भरिएछ? अनि छेउ छिमेकीमा कसलाई त कति कमाइ भयो अरे, ए हो कति अरे, अनि भित्रभित्र डालले जलो फेरि मुरमुरियो। बाहिर बाहिर चाहिँ ठिक्क पार्यो, उहाँलाई त राम्रो छ। जे होस् आफूलाई नभए पनि उहाँहरूलाई भएको म खुसी छु। ठिक्क पारो भित्रभित्र जल्यो। हेर्नुहोस् है, जल्छन् कि जल्दैनन्? अनि छेउ छिमेकी गर्दा गर्दै आफन्तीमा पनि जलिरहेका हुन्छन्। त्यही जल्दा जल्दै कति भयो आफन्तीको पनि बोली बाह्र छ। हेर्नुहोस् है, कति आगो हुर्केको छ बाहिर भन्ने, हुर्केको छ कि छैन? अनि जति नराम्रो जति यहाँ जम्मा गरिराखेको छ, राम्रो कमजोर भइरहेको छ। त्यही भएर ती व्यक्ति एक दिन भन्दा एक दिन कमजोरतिर गइरहेको छ। चढ्दो छैन, घट्दो मात्रै छ। भन्नुभयो नि, बढ्दो छ कि घट्दो छ? यो सती ज्ञान घट्दो चाहिँ बहुत ठुलो नोक्सान हो। अब गर्दा गर्दै यही मनलाई सुरक्षा गर्न पनि हिम्मत हार्ने यहाँ पुर्याइदिन्छ। यसो आँखा बन्द गरौँ, एकछिन श्वास प्रश्वास हेर्छु भनौँ, एकछिनमा फेरि कहाँ पुग्छ? ए गएछ भन्यो, फेरि श्वास प्रश्वास गरौँ, फेरि कहाँ पुग्छ? फेरि गएछ, फेरि ल्यायो,
तानातान हुन्छ कि हुन्न? अनि तानातान हुँदा हुँदै अनि हरेस खायो मनले भने मन पनि थाक्यो, अझै समय पुरा भएन क्या हो। अब समयतिर गयो, कता गयो, अनि खटपटी छुट्न थाल्यो। जुन हुनुपर्ने उरिय छैन, यता तागत छैन, अब छ त? अब सकिएको सकिने समयमा गयो, अब यतापट्टिको हिम्मतै छैन। त्यति कमजोर बनाउँदै गयो। बनायो कि बनाएन? कमजोर बनाउँदै गयो। हुन त यो एउटै मनलाई जित्नु त हो, धेरै पनि हो त, एउटै मनलाई जित्नु त हो। एउटै मनलाई जित्नको लागि यतिमै एक ध्यान एकोरो गराउने। यसो अब चञ्चले मन, सधैँ खुल्ला छोडिदिएको मन त बाहिर जान खोज्छ नि, अलि दिन त खोज्छ कि खोज्दैन? तर छोड्दिन चाहिँ हुँदैन। आफू होस तेजिलो बनाएर त्यसैमा एकोरो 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 बनाउन प्रयास गर्दै जानुपर्छ। हो यसरी एकोरो बनाउन प्रयास राम्रो हुँदै गयो भनेदेखि त्यही प्रयासले गर्दा जब समाधि अलिअलि मेसो लाग्दै गयो, समाधि हुन थाल्यो भने अनि समाधिका निमित्तहरू देखिन्छन्, लक्षणहरू देखिन्छन्। समाधिका लक्षणहरू कोही बेला भारी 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 बनाएर थिचे जस्तो, कोही बेला पछाडि ताने बनाएर पल्टाउँछ कि जस्तो, कोही बेला ढकेलिरहेछ कि पछाडिबाट जस्तो, कोही बेला बाङ्गेको छ कि शरीर जस्तो। यिनी समाधिका लक्षणहरू सुरु हुन्छ। जब समाधिका लक्षण सुरु हुन थाल्यो भनेदेखि अब समाधि राम्रो हुनको लागि नजिक भयो, बुझ्नुभयो नि? अनि समाधि जब राम्रो हुँदै गएपछि चित्त बल्ल शान्ति, यो श्वास प्रश्वासमा जतिखेर पनि थाहा भइरहेको छ, बुझ्नुभयो नि? चित्त शान्ति भएपछि, शान्ति चित्त त हल्ला गर्दैन नि, गर्छ त? शान्ति भएपछि ठिक्क अब यसैमै एकोरो भयो। जब एकोरो हुँदै गएपछि बल्ल एकोरो चित्तले शरीरका मसिने स्वभावहरूलाई उसले देख्न सक्ने हो। शरीरका मसिना स्वभावलाई देख्न सक्यो भने बल्ल उसले अनात्मालाई राम्रो गरी बुझ्न सक्ने हो। र अहिले त दिन प्रतिदिन उमेर पनि गइरहेको छ, भुल्नी पनि सँगसँगै बढ्दैछ, क्लेश बढ्दैछ, ज्ञान घट्दैछ। क्लेश बढ्दैछ, ज्ञान। हाम्रो काम सूत्रमा भने चाहिँ नि, गवमुवा सिंहिनो सिंहम वडमानस वढति, एवं मन्दस पुषस बालस अभिजानतम, भियो तणः पिपासा च वढमानस वढति। गवम वा गाईको बाछो, गाईको बाछो त सबैले देख्नु भएको छ कि भएन? गाईको बाछोलाई सधैँ दुध खिलाउँदै, घाँस खिलाउँदै, दाना पानी गर्दै, त्यसलाई दिन प्रतिदिन राम्रो स्याहार सुसार गर्दै ल्यायो, हुर्क्यो, ठुलो भयो। अब ऊ ठुलो हुँदै जान्छ, जति बढ्दै जान्छ उति सिंह पनि बढ्दै आउँछन्। जब ऊ जति उमेर हुँदै जान्छ उति सिंह पनि लामा हुँदै आउँछन्। सानामा छोटा भएका हुन्छन्, अनि उमेर हुँदै गयो, अलिअलि बिस्तारै बिस्तारै बढ्दै आउँछन्। अब त्यो सिंह कसैलाई काम लाग्छ? कहीँ काम लाग्छ? लाग्दैन। यदि मासु खाने व्यक्तिले काटेर मासु खान पर्यो भने पनि सिंह त पकाएर खान्छ त? त्यो कहीँ काम नलाग्ने चिज चाहिँ बढ्दै जान्छ अरे। एवं यस्तै प्रकारले नै मन्दस पोषस बालस, मन्द ज्ञान बुद्धि कमजोर भइएको व्यक्ति, पोष लाटो मूर्ख व्यक्ति, बाल धर्म राम्रो खोजी नगर्ने, आचरण नगर्ने व्यक्ति, दिन प्रतिदिन पंच काम गुण धन सम्पत्ति, तेरो मेरो मैले यति बनाए उति बनाए, छोरा छोरी इत्यादि भन्दै त्यसैमा समय बिताउने व्यक्तिको एक दिन भन्दा एक दिन ज्ञान बढ्दै जाने भन्ने छैन अरे।
ज्ञान बढ्दैन अरे। नचाहिँदो सिंह जस्तो तृष्णा मात्रै, लोभ मात्रै बढ्दै जान्छ। के बढ्दै जान्छ? लोभ बढ्दै जान्छ। र नकमाउँदा कमाउने लोभ, कमाउँदाखेरि यति कमाए अझै यति गराउँछु भन्ने लोभ, दिन प्रतिदिन लोभ बढ्दै जान्छ। अनि धेरै लोभ बढ्दै गएको व्यक्ति आफूले राम्रो मिठो बनाएर खान पनि सक्दैन। सक्छ त? लोभ बढ्दै गयो नि त। अनि जति लोभ कन्जुसी बढ्दै जान्छ त्यति त्यो व्यक्तिको होस कमजोर हुँदै जान्छ। होस कमजोर हुँदै जान्छ। लोभी व्यक्ति झगडालु हुन्छ, परिवारसँग पनि मिल्न सक्दैन, घरका दाजुभाइ दिदीबहिनीसँग पनि मिल्न सक्दैन। किन मिल्न सक्दैन भन्दा सबै मेरै मैतिर मात्रै बनाउन खोजेको हुन्छ नि त। अनि सबै मेरो बनाउन खोज्ने कोहीसँग मिल्न सक्छ त? अनि घर परिवार छोराछोरीसँग पनि त्यति मिल्न सक्दैन, कराइरहेको हुन्छ। अनि रात दिन करकर गर्ने, कराइराख्ने, चित्त नबुझाउने। त्यही भएर नि पहिलाका बुढाहरूले भन्थे भैँसी बुढो भयो भने के खोज्छ अरे? अनि त्यहाँ त जान्नु भएको छ नि। र हुन त बुढो भएर नि खोजेको होइन, बुढो हुनाले होइन, जुन आचरण नगर्दाखेरि ज्ञानपट्टिको कमजोर हुँदै गयो, समाधि छैन, मन धैर्य हुँदैन। अनि धैर्य नभएको मन रात दिन मोहले, लोभले, द्वेषले थिचेको हुँदाखेरि ऊ कहिले पनि चित्त नबुझ्ने भएको, लोभ बढिरहेको छ, रिस पनि बढिरहेको छ, मोह पनि बढिरहेको छ, होस कमजोर भइरहेछ। अहिलेको अहिले बिर्सिन थाल्यो। अहिले भर्खर के गर्छु भन्यो उतिखेर बिर्स्यो। कोही बाहिरबाट घरभित्र पसौ, के लिन्छु भन्यो, भित्र एकजना मान्छेसँग बोल्यो भने अनि भुल्यो त्यो लिने चिज। त्यस्ता व्यक्ति देख्नु भएको छ? देख्नु भएको छ? धन्यवाद। देख्नु भएको छैन भने ऐनामा गएर हेर्नुहोस्। भन्नुभयो नि। र दिन प्रतिदिन क्लेश बढ्दै जान्छ। त्यही भएर हीन हो त्यो व्यक्तिको दिन प्रतिदिन ज्ञानहरू कमजोर हुँदै जान्छ। गम हो कुनै धर्म कर्म शासन नै नभएको ठाउँमा, शासन नै नमान्ने, सिर्फ रमाइलो मात्रै खोजेर बस्ने व्यक्तिहरूको स्वभाव हो। पोथु जनीको एक दिन भन्दा एक दिन, दिन प्रतिदिन क्लेश बढ्दै जाने बाटो हो। अनरियो आर्य हुनमा कुनै सहयोग नहुने व्यक्ति हो। त्यो व्यक्ति आर्य व्यक्ति होइन, अनार्य व्यक्ति। अनथ संहित हो। उसको जिन्दगी भर जति आचरण गरे तापनि निर्वाणको लागि, आर्य हुनको लागि कुनै सहयोग नभइएको व्यक्ति हो। त्यस प्रकारको व्यक्ति भन्नुभयो नि। त्यही भएर हो यो काम गुणतिर पनि आसक्ति भएर त्यसमा पनि नलाग्नु, त्यो अन्त मार्ग हो। भन्नुभयो नि। दोस्रो अत्त किलमथान्नु योगो यो चायम कामेशो काम सुखलिक अनुयोगो हिनो गमो पोथुजनीको अनर्य अनत संहितो। एउटो। अर्को चाहिँ यो चायम अत्त किलमथान्नु योगो दुखो अनर्यो अनथ संहितो। यसमा चाहिँ हिनो गम्मो चाहिँ भन्नु भएन। दुखो अनर्यो अनथ संहितो। यो चायम जुन व्यक्तिले अत आफूलाई किलमथा दुःख कष्ट दिएर अनुयोगो आचरण गर्दछ भने, कोही व्यक्ति अब दुःख कष्ट दिएर शरीरलाई नखाई आचरण गर्ने पनि हुन्छ नि, कोही हुन्छन् कि हुन्नन्? नखाई आचरण गर्ने हुन्छन्। कोही म फलफुल मात्रै खान्छु भनेर अन्न नै त्याग्छु भनेर आचरण गर्ने हुन्छन्। कोही अन्न पनि त्याग्छु भनेर फलफुल पनि लिन्न भनेर पानीको भरले आचरण गर्ने हो। यस प्रकारका आचरणहरू। अनि कोही पञ्चाग्नि तापेर आचरण गर्ने, शुद्धखेरि पनि ढुङ्गाको सिरानी लगाएर, शरीर तेर्साउने ठाउँमा पनि बालुवा ओछ्याएर बिजाउने गरी
यो शरीरलाई सुखले नराख्ने। अनि आचरण पनि वरिपरि आगोको धुन जगाएर चाहिँ बिचमा आगाको राप अलिअलि पोलिराखेको हुन्छ, हो त्यो कष्ट सहेर आचरण गर्ने। जाडो महिनामा चिसो पानीमा घाँटी घाँटी डुबेर आचरण गर्ने र यस प्रकारका आचरणहरू आफू आफूलाई दुःख कष्ट दिएर आचरण गर्ने व्यक्तिहरू, तिनलाई चाहिँ भगवानले हिनो गम्मो भन्नु भएन। किन ती व्यक्ति साँच्चै यो दुःखबाट पार हुने इच्छा भएरै आचरण गरेका हुन् नि। पार हुने इच्छा त हो कि होइन, आचरण गरेका हुन्। तर सही बाटो नजान्दाखेरि आफू आफूलाई कष्ट दिनतिर लागे र त्यस प्रकारको आचरण पनि दुःखो अनरियो अनर्थ संहितो। दुःखो दुःख मात्रै हो, अनरियो तो आर्य हुने मार्ग होइन, अनर्थ संहितो आर्य हुनमा कुनै सहयोग त्यसबाट मिल्दैन। किन बाटो नै सही होइन। त्यही भएर हे पञ्चवर्गी, साँच्चै दुःखबाट पार हुने इच्छा छ भने यिनी अन्त भएका दुईटालाई त्याग। एउटा लोभमा तानिने, कामगुणमा तानिने, कामगुणमा रमाउने, त्यसलाई हटाइदेऊ, त्यो मनमा नल्याऊ। यो मनले त बाहिर रमाइलो रङ्गी चङ्गी कामगुण खोज्छ, त्यसलाई पनि हटाइदेऊ। अनि अर्को आफू आफूलाई दुःख दिएर आचरण गर्न पर्छ भन्ने पनि हटाइदेऊ। बिहानै 4 बजे उठेर नुहाएर वाला आचरण गर्न पर्छ भन्ने मनमा नराख। भरे 4 बजे उठेर नुहाउँदाखेरि नुहाइसकेर लुगा फेर्न पनि नसक्ने हुन्छ नि त जाडो महिनामा, हुन्छ कि हुन्न? त्यसो हुँदो त्यो दुःख दिनु पर्दैन। बरु जाडो छ भने आफ्नै बिस्तारामा ढक्क बाक्लो सिरा ओढेर चाहिँ ध्यान बस, तातो बनाएर शरीरलाई दुःख नदेऊ। योगीहरू शरीरलाई दुःख, ढुङ्गा बालुवा ओछ्याएर नबस्नुहोस्, बरु गद्दा ओछ्याएर बस्नुहोस्। एउटाले पुग्दैन भने दुईटा ओछ्याउनुहोस्। बुझ्नुभयो नि? शरीरलाई दुःख दिन पर्दैन, पर्छ त? पर्दैन। शरीरलाई ढुक्क आनन्द पलेटी मारेर आनन्द ढप्प बसेर हल्लिन पनि परेन, चटपटाउनै परेन, ढुक्कैले बस भनिदियो। अनि यो मनलाई यसलाई चाहिँ कतै नजानको लागि एउटै आरम्भमा एकरो यसमा चाहिँ चढाइराख्नु पर्छ। यसमा चढाइराख्नु चाहिँ हुरिय सती समाधि सबै चाहिन्छ नि। हरदम हुरियो पनि लगाइराखेको हुनुपर्छ। एउटा एउटा कमजोर भयो भन्ने बित्तिकै कहाँ पुग्छ। शरीरलाई सुखले राखेर आचरण गर्नु के हो? साह्रै सुखले राखेर पनि आराम कुर्सीमा बसेर यस्तो गरेर अनि आचरण गर्न थाल्यो भने निदाउन पुगिन्छ। त्यो फेरि स्वार्थीतिर जान्छ। सुखभन्दा स्वार्थीतिर पनि जान हुन्न। बुझ्नुभयो नि? स्वार्थीतिर पनि तानिन्न हुन्न, दुःख कष्ट पनि दिन हुन्न। यदि बस्दा बस्दै अब दुख्ने पोल्ने त यो छ, त्यो आइहाल्छ नि। तिनी स्वभाव त हुन्छ कि हुन्न? दुख्यो, अलिअलि दुखेको त त्यो हिसाबै हालिन्न। अलिअलि दुख्यो, त्यसलाई वास्तै नगरिदिनु, आफ्नो श्वास प्रश्वास हेर्दै जानु। अलि दुख्दै आयो, त्यतापट्टि ध्यानै नदिनु, श्वास प्रश्वासलाई मात्रै एकहोरो हेर्नु। अनि जति दुख्दै आउँछ त्यसलाई वास्तै नगर्नु, यतिलाई मात्रै हेर्दै जानु। जब वास्तै नगर्न पनि सकिएन, मन त्यही मात्रै तानियो, साह्रै नै दुख्यो भने चाहिँ त्यसमा चाहिँ दारा किटेर नखप्नु, फर्काइदिनु, यस्तो सार्दिनु अलिकति। बुझ्नुभयो नि? तर सार्दाखेरि पनि होसले, होस सँगसँगै राखेर। त्यसो हुँदा साह्रै कष्ट सहन पनि पर्दैन। अलिअलि दुख्न थाल्यो भन्दैमा फर्काइराख्न पनि नराख्नु, त्यसरी पनि समाधि हुन्न। र त्यसो हुँदाखेरि मध्यम स्तरको आचरण हुनुपर्छ। भगवानले यी दुईटा हटाएर मध्यम मार्गबाट नै पहिलाका भगवानले पनि ज्ञान पाउनु भएको हो। त्यसो हुँदा यो मध्यम मार्ग आचरण गर्नाले ती व्यक्तिले त्यो आचरणबाट बल्ल जाति जन्म लिनु पनि दुःख, जरा बुढो हुन पनि दुःख, व्याधि रोगी हुन दुःख, मर्न पर्ने पनि दुःख। बल्ल उसलाई यो
जीवन सम्पूर्ण जन्मेदेखिबाट मर्नेसम्म उसले दुःखको महसुस गर्दै आउँछ। अब जाति जन्म लिँदा पनि माताको गर्भवासमा अब चल्नु चकटाउनु छैन, साँगुरो ठाउँमा दुःख छ कि छैन? दुःखले बाँच्नुपर्छ। अनि भित्र जति कष्ट भयो पनि मलाई यो भयो भन्न पनि पाइएन, पाइयो त? जति कष्ट भए पनि सहन पर्यो कि परेन? अनि जन्मिँदाखेरि पनि दुःख, बाल्यकाल पनि दुःख, हात खुट्टा छन् केही गर्न सक्दैन, आएर मच्छर आएर ट्याउ गर्दै कराउँछ, धपाउन सक्दैन, सक्छ त? र जरा जन्मेदेखिबाट दिन प्रतिदिन जरा बुढो हुँदै गइरहेको छ, जरा पनि दुःख, व्याधि रोग, अनेक प्रकारका रोग व्याधहरू, त्यो पनि दुःख, मरण, मर्ने इच्छा त कसैलाई छैन, मर्न पर्ने पनि दुःख हो कि होइन? दुःख। अनि आफूसँग माया भएका व्यक्तिसँग सधैँ बस्न पाइन्छ? माया भएका व्यक्ति आफ्नै घरभित्रबाट कति विदा भएर गइसके, कति मरे, कतिलाई काँधमा बोकेर लगेर जलाइसक्यो, कतिको खातिर आँसु झारिसक्यो। माया भएका व्यक्तिसँग बिछोड भएर बस्न पर्ने दुःख त्यो बिहोर्नै पर्छ। अनि माया नभएका व्यक्ति, रिस उठेका व्यक्तिलाई घरिघरि देख्न पर्ने पनि दुःख। रिस उठेका व्यक्तिलाई झप्पै अनुहार देख्ने बित्तिकै मन कस्तो हुन्छ? काँडाले घोचे जस्तो चसक्क हुन्छ कि हुन्न? ए फल्लो यस्तो टाउको बटाएको यहाँ पुऱ्याउँछ, उसलाई चसक्क भयो नि त, के भयो? अनि माया व्यक्ति छिमेकी नजिकमै भइदिए सधैँ देखिराख्नु पर्यो भने पनि दुःख। माया भएका व्यक्तिसँग बस्यो भने पनि फेरि बिछोट हुनुपर्छ, दुःख। जो आफूलाई इच्छा भइरहेको छ, इच्छा भएको पुरा नहुनु पनि दुःख। अन्तिममा यो खण्ड नै दुःख, उसले दुःखको महसुस गर्छ यो मध्यम मार्गबाट। बल्ल यो शरीरै दुःख उसले देखिसकेपछि संसारै दुःखमय देख्छौ। रहर लाग्दोलाई बल्ल डर लाग्दो देख्छौ। बल्ल के देख्छ? नजान्दा रहर लाग्दो देखिराखेको थियो भने अब त्यो रहर लाग्दो देखिराखेकोलाई के देख्छ उसले? रहर लाग्दो देख्दाखेरि तानिएको हुन्छ, डर लाग्दो देख्दाखेरि तानिन्छ त? चाहिएन। रहर लाग्दोमा चाहिँ सबै चाहियो, डर लाग्दोमा चाहिँ चाहिएन। चाहियो तृष्णा, लोभ, चाहिएन भनेको लोभ हटाएको, बुझ्नुभयो नि? जब यी ज्ञानले के गर्छ? क्लेशलाई दिन प्रतिदिन कमजोर बनाउँदै जान्छ, ज्ञान तेजिलो हुँदै आउँछ। त्यो चाहिँ आचरण गर्ने योगीहरूमा क्लेश कमजोर हुँदै जान्छ, ज्ञान तेजिलो हुँदै जान्छ। जस्तै बाछो, त्यसलाई पालन पोषण हुँदै गयो, जति उमेर हुँदै जान्छ उति सिंह मात्रै बढ्दै जान्छ, ज्ञान बढ्ने छैन। ज्ञान बढ्छ त? गोरु गोरु नै हो, कुनै ज्ञान बढ्ने छैन, सिंह मात्रै बढ्छ। त्यस्तै पृथक जन आचरण छैन, काम गुणमा भुलिएको छ भने दिन प्रतिदिन क्लेश मात्रै बढ्दै जान्छ, ज्ञान बढ्ने छैन, ज्ञानपट्टि घटिरहेको हुन्छ। त्यही भएर सही प्रकारको मध्यम मार्ग आचरण गर। मध्यम मार्ग बुझ्यो भने खण्डलाई राम्रो जानिन्छ, खण्डलाई जानियो भने बल्ल अनात्मालाई जान्न सकिन्छ। र भोलि चाहिँ योगीहरूलाई खण्डलाई कसरी जान्ने अनि खण्डको अनात्मालाई कसरी बुझ्ने भन्ने चाहिँ भोलि देशना गर्दै जान्छु। आज चाहिँ समय पुरा भएकोले यतिमै समाप्त गरौँ।